नमस्कार, म जस जनम राई, यहाँहरूलाई सोल्टी युट्युब टिभीमा स्वागत छ। यस सातौँ भेरिटर फुड फेस्टिभलको बारेमा गेस्टहरूसँग केही कुराकानी गर्न गइरहेको नमस्कार। तपाईँको नाम? मेरो जीवन कुमार राई। कहाँबाट आउनुभएको? म धरान, तर यहीँ गोर्खा फाइनेन्स भेटर यहीँ काम गर्छु। धरानबाट भेटर आधा, भेट धरान आधा, भेटर आधा बसाइ। यस के अरे न्यु इयर, इङ्ग्लिस न्यु इयर अथवा भेटर फुड फेस्टिभल कस्तो भइरहेछ तपाईँलाई? एकदमै रमाइलो भयो। तिन दिने कार्यक्रम, आज अन्तिम दिन। पहिलो दिन पनि रमाइलो भयो, दोस्रो दिन, आज अन्तिम दिन म आफैले पनि हेली पनि चढेँ र तिनै दिन म कन्सर्टमा सहभागी भएँ र एकदमै रमाइलो भएको अनुभव भएको छ। आज एक्लै आउनुभएको? म यहीँ कार्यरत, गोर्खा फाइनेन्स लिमिटेड यहीँ छ र यहीँ कार्यरत भएको हिसाबले कहिले साथीहरूसँग आइरहेको छु, अफिसको साथी र अन्य साथीहरूसँग म आइरहेको छु। घरि एक्लै रमाइलो भइरहेछ। हजुर, धन्यवाद। हस्, थ्याङ्क यू। नमस्कार। नमस्कार। हजुर, कहाँबाट आउनुभयो? म धरानबाट। हजुरको नाम? मेरो दिलीप रिनोङ राई। यस के अरे इङ्ग्लिस न्यु इयर अथवा भेरिटर फुड फेस्टिभल कस्तो भइरहेछ? एकदमै रमाइलो यसपालि। फेरि यो सातौँ जुन फुड फेस्टिभलमा चाहिँ मुख्य आकर्षण हेलिकप्टर फ्लाइट रहेको रहेछ। सो हेलिकप्टरको फ्लाइट आज अन्तिम दिन गरियो। सो एकदमै रमाइलो भयो। रमाइलो भइरहेछ। एकदमै रमाइलो। सधैँ म त अब हरेक वर्ष नै आउँछु फुड फेस्टिभलमा यहाँको। यो वर्ष चाहिँ झन् एकदमै रमाइलो महसुस भयो। साङ्गीतिक कार्यक्रम पनि भाग लिनुभयो अथवा नाच्नुभयो? कार्यक्रममा अहिले भर्खरै मात्रै अहिले हाम्रो यो द भोइसको टप 8 कन्टेस्टेन्ट श्रेया राईको पर्फर्मेन्स हेरेर भर्खरै सकेर निस्केको। एक्लै आउनुभएको? साथीहरू छ धरानबाट, हामी थुप्रै छौँ साथीहरू। हजुर, नमस्ते, धन्यवाद। हुन्छ, थ्याङ्क यू सो मच। नमस्कार। नमस्कार। कहाँबाट आउनुभएको? म यहीँ नाम्चीबाट। अनि यो सातौँ भेरिटर फुड फेस्टिभल कस्तो भइरहेछ? एकदम रमाइलो भइरहेछ। गरिमा डान्स सेन्टरले झन् जिउ तत्तै रहेको छ, रमाइलो भइरहेछ। अनि तपाईँ एक्लै आउनुभएको? होइन, मेरो यहाँ स्टल पनि छ। अनि अनि अघिल्लो फुड फेस्टिभल भन्दा कस्तो, केही नयाँ कुराहरू छ? योपालि हाम्रो यहाँ भेरेटारमा यो हेलिकप्टर के अरे हेलिकप्टरले यहाँनिर यहाँ आउने पर्यटनहरूलाई घुमाएर रमाइलो भएको छ, हामीले नि हेर्नु पायौँ। तपाईँ चढ्नुभयो? म चाहिँ स्टल भएको हुनाले अलिकति व्यस्त भएर चढ्नु पाइनँ। हस् त, धन्यवाद।
Happy New Year! Delay by Pili Sapatalai. आज एकदम रमाइलो लागिरहेछ अलिक जाडो जाडो पनि लागेछ चिसो चिसो भइरहेछ अनि जस राम्रो लागिरहेछ अहिले भनौँ आजै आउनु भएको हजुर आज जस धरानमै बसे पनि अब 15 वर्ष विदेश बसियो होइन आज यो फर्स्ट टाइम म भेटघाटको यो गर्न आएको छु रमाइलो भइरहेछ हजुर त्यसो भए रमाइलो भइरहेछ रमाइलो एकदम रमाइलो भइरहेछ पाँच छ महिना मात्रै हुँदैछ यहाँ बसेको होइन भेटाएर कामफेक बसेको होइन यहाँभन्दा अगाडिको चाहिँ मलाई यदि सबै कुरो थाहा भएन अहिलेको चाहिँ तपाईँहरूको भेटाएर एसोसिएसन मार्फत तपाईँहरूले एउटा कुरो प्रोग्राम राख्नुभएको छ महोत्सव राख्नुभएको छ यसमा धेरै खुसी सबैजना धेरै राम्रो तरिकाले कुरो गरिराख्नु भएको छ होइन धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ यसमा सबैजना धरान इटरी हाम्रो झापा सुनसरीबाट अब जे होस् अब भनौँ न अब पर्यटनहरू आइराख्नु भएको छ काठमाडौँबाट आइराख्नु भएको छ भनौँ न अब भेटारलाई राम्रो एउटा मा भनौँ न यसबारेमा चाहिँ धेरै राम्रो तरिकाले प्रशंसा गरिराख्नु भएको छ अहिलेसम्म चाहिँ नमस्कार नमस्कार हामी यहीँको नाम चाहिँ नाम के हो नाम अरुण खड्का तपाईँको मेरो कमल मगर तपाईँ कहाँबाट हामी यहीँको हाम्रो यहीँबाट न्यु इयर अथवा यो भेटेटर फुड फेस्टिभल कस्तो भइरहेछ एकदम रमाइलो तपाईँलाई हाम्रो एकदम रमाइलो भइरहेछ चिसो मौसममा उफ्रिनु नाच्नु एकदम रमाइलो भइरहेछ हजुर नाच्यौँ अनि हेलिकप्टर पनि छ भनेर सुनेको छु देखेको छु तपाईँ चढ्नु म चढिनँ किन नाइट नाइटमा मात्रै आउँदैछु कि अफिसको अफिस ए अफिसले हुनुहुन्छ अनि म पनि चढिनँ त्यही कामको त्यसो त अरू गीत सङ्गीतले नै रमाइलो भइरहेछ यहाँ भर्खरै श्रेया राईको उयसमा एकदम रमाइलो भयो हजुर धन्यवाद धन्यवाद हुन्छ यतिन्जेलसम्म हाम्रो सोल्टी युट्युब च्यानललाई यहाँहरूले हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद आजको यस विशेष कार्यक्रमबाट म पनि बिदा चाहन्छु नमस्ते बाई बाई